नमस्कार प्राइम न्यूजमा स्वागत छ म एलिना केसी म संगीता कटुवाल सुरु गरौं अहिले सम्मका हेडलाइन्सबाट प्रतिनिधि सभाको पांच वर्ष कार्यकालमा 96 विधेयक प्रमाणीकरण नागरिकता विधेयक अलमलमै 46 वटा अड्किए एमाले भन्छ सरकार निकम्मा हुँदा समस्या निलम्बित प्रधान न्यायाधीशले आरोप लगाएकाहरूसँग समितिले बयान लिने उपस्थित नहुने प्रधान न्यायाधीशहरूको निर्णय नयाँ संसदले टुंग्याउनु पर्ने पूर्व न्यायाधीशहरूको तर्क काठमाडौँमा खोला किनारको जग्गामा माफियाको रजगज पूर्व प्रदेश प्रमुखदेखि नेतासम्मको साटगाँठ धोबी खोला करिडोरको साथ रोपनी जग्गामा माफियाको रजाई बाल अधिकारको पक्षमा सरकारी प्रयास निष्प्रभावी 11 लाख बालबालिका जोखिमपूर्ण श्रम गर्न बाध्य बाल विवाहको अवस्था पनि भयावह दशैं नजिकिँदै गर्दा बजारमा महँगी आकसियो अनुगमन र नियमनको नाममा सरकारी निकाय औपचारिकतामै सीमित कर्मचारी गैरजिम्मेवार विश्वमा देखा परेका सबै चुनौती सामना गर्न एक हुनुपर्ने संयुक्त राष्ट्रसंघको भनाई शान्ति मानव अधिकार र जलवायु परिवर्तन मुख्य समस्या र नवौं राष्ट्रिय खेलकुद अन्तर्गत क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा नेपाल आर्मी एनआरएन नेपाल पुलिस र सुदूरपश्चिम अन्तिम चारमा पुग्न सफल अब प्राइम न्यूज विस्तारमा संविधान सभाबाट संविधान निर्माण भएपछिको पहिलो प्रतिनिधि सभा निकै उतार चढाव र अनिश्चय पार गर्दै कार्यकाल पूरा गर्ने चरणमा आइपुगेको छ अन्य अवस्था यथावत रहेमा संसदको कार्यकाल असोज 1 गते सकिनेछ सत्ता पक्ष र प्रतिपक्षका सांसदहरूको नजरमा कस्तो रह्यो त यो 5 वर्षको संसदको कार्यकाल एक रिपोर्ट नेपालको इतिहासमा पछिल्लो 2 वर्षको समय निकै उतार चढावपूर्ण रह्यो यो अवधिमा झन्डै 2/3 को सरकारको नेतृत्व गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2 पटक प्रतिनिधि सभा विघटन गरे र उक्त विघटित संसद दुवै पटक सर्वोच्च अदालतले पुनस्थापना गरिदियो तर सर्वोच्चले पुनस्थापना गरेपछि पनि एमालेले लगातार 9 महिनासम्म संसद अवरोध गर्यो जसको औचित्य पुष्टि गर्न भने सकेन यो अवधिमा सत्तापक्षले पनि संसदलाई बिजनेस दिन नसकेको कारण अपेक्षाकृत काम हुन सकेन यिनै कारणहरूले गर्दा संसदको कार्यकाल सकिनै लाग्दा समेत संक्रमणकालीन न्यायलाई किनारा लगाउने सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन र बेपत्ता पारिएका व्यक्ति छानबिन सम्बन्धी प्रतिवेदनको विषयमा के हुन्छ भन्ने अनिश्चित छ त्यस्तै निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको महाभियोग प्रस्ताव टुङ्गिने नटुङ्गिने विषय समेत प्रष्ट छैन अहिले संसदमा विचाराधीन विधेयक के हुन्छ निश्चित छैन संसदको यो 5 वर्षको अवधिमा जम्मा 153 विधेयक दर्ता भएका थिए जसमध्ये 11 विधेयक फिर्ता भएका छन् भने बाँकी रहेका 142 मध्ये 96 प्रमाणीकरण भएका छन् लामो समय संसदमै अल्झिएको एमसिसी परियोजनालाई भने व्याख्यात्मक टिप्पणीसहित पारित गर्न यो संसद सफल रह्यो संसदको कार्यकाल सकिनै लाग्दा 46 विधेयक अझै संसदमा विचाराधीन अवस्थामा छन् त्यस्तै यो कार्यकालमा संसदले 7 वटा सन्धि सम्झौता अनुमोदन गरेको छ भने 8 वटा सन्धि सम्झौता विचाराधीन छन् संसदका दुवै सदनबाट 2 पटक पारित भएको नागरिकता विधेयक भने राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गरेकी छैनन् यो अवस्थामा सत्तापक्ष र प्रतिपक्षका सांसदहरू भने संसदको यो 5 वर्षको कार्यकालबारे मिश्रित प्रतिक्रिया दिन्छन् नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली अहिलेको संसदले केही महत्त्वपूर्ण विधेयक पारित गरेको तर सत्तापक्ष र सभामुखको कारण धेरै प्रभावकारी काम भने गर्न नसकेको बताउँछन् पार्लियामेन्टको सबैभन्दा महत्त्वपूर्ण काम भनेको कानुन बनाउनु हो जसमा हामी निकै हदसम्म सफल भयौँ भन्ने मलाई लाग्छ संसदको पहिलो 60% हिस्सा अथवा 2/3 हिस्सा चाहिँ एउटा विषयमा केन्द्रित भएर अगाडि बढ्न पाएको थियो तर गत वर्षदेखि राजनीतिक विवादको छाया संसदमा पर्यो र पछिल्लो समय संसद चाहिँ आफ्नो मूल दायित्वबाट महकिएर सरकार बनाउने र विस्थापित गर्ने त्यो काममा केन्द्रित भयो सबै विषयमा आरोप प्रत्यारोपमा उत्रिने सत्तापक्ष र प्रतिपक्ष यो विषयमा एकमत हुने कुरै भएन
नेकपा एमाले सत्तापक्षको कारण संसद प्रभावकारी हुन नसकेको बताउँछ भने सत्तापक्ष यसको सबै दोष एमालेमाथि थोपर्छ। त्यति पूर्ण सन्तुष्ट हुन सक्ने अवस्था त रहेन, तर पनि लोकतन्त्र भनेको फेरि सिक्दै जाने विकसित गर्ने जाने कुरा पनि हो। त्यसो भएको हुनाले यो केही पनि भएन भनेर सोध्नु पनि उपयुक्त हुँदैन। जति कानुन बनाउनु पर्ने हो या संशोधन गर्नुपर्ने हो नयाँ संविधानले अपेक्षा गरे अनुसारको त्यो गर्न सकेन। त्यसमा पनि खास गरी सङ्घीयता कानुनसँग सम्बन्धित विषय जसले सङ्घीय सरकारले त्यही कानुनहरू प्रस्ताव गर्ने सङ्घीय संसदले कानुनहरू निर्माण गर्ने काम गर्दा प्रदेश सरकारहरू र स्थानीय तहहरूलाई काम गर्न र आफ्ना तहका कानुनहरू आफ्नो अधिकार क्षेत्रका कानुनहरू बनाउन सजिलो हुन्थ्यो। त्यो कुरोहरू केही ठाउँमा चुकेको छ। सत्तापक्ष र प्रतिपक्ष बीच जुहारी चल्नु नौलो कुरा होइन, तर यी दुवै पक्षको जुङ्गाको लडाईँमा जनताको प्रतिनिधिमूलक संस्था तथा नीति निर्माणको केन्द्रीय थलो संसद प्रभावकारी हुन नसक्दा जनसरोकारका धेरै विषय अलपत्र परेका छन्। यसको क्षतिपूर्ति कसरी होला खै? प्रत्यक्षतर्फको सेट बाँडफाँड टुङ्गो लगाउन असफल सत्ता गठबन्धन समानुपातिकको बन्द सूची टुङ्गो लगाएर मात्रै छलफलमा जुट्ने तयारी छ। प्रत्यक्षतर्फ कुन दलले कति सिट पाउने भन्ने निश्चित नभएकाले अहिले नै समानुपातिकतर्फ हानथाप सुरु भइसकेको छ। विधानमै समानुपातिक सांसद नदोहोर्याउने व्यवस्था गरेको कङ्ग्रेसमा पनि विधानको उक्त धारा नै निलम्बन गर्नुपर्ने सम्मका आवाज उठ्न थालेको छ। एक रिपोर्ट। पार्टी कार्यालय, संसदीय दल र शीर्ष नेताहरूका निजी निवासमा समेत अहिले टिकट माग्नेहरूको भिड देखिन्छ। पार्टीमा आकाङ्क्षीहरू धेरै भएको तर गठबन्धनका कारण सिट सङ्ख्या घट्ने निश्चित भएको अवस्थामा समानुपातिकमा पनि नेताहरूले आकाङ्क्षा राख्नु स्वाभाविकै हो। तर काङ्ग्रेस विधानको नवौं संशोधनले एकपटक समानुपातिक सांसद बनेकाहरूलाई सोही पदमा दोहोऱ्याएर आउन नपाउने व्यवस्था गरेको छ। विधानको धारा 33 प्रतिनिधि सभा र प्रदेश सभामा पार्टीको तर्फबाट समानुपातिक आधारमा पुनः उम्मेद्वार हुन पाउने छैन भनिएको छ। पार्टीले विधानको सोही व्यवस्थाको आडमा समानुपातिकमा निर्वाचित व्यक्तिलाई नदोहोऱ्याई समानुपातिक उम्मेद्वार सिफारिस गर्न तल्ला निकायलाई परिपत्र गरेको छ। समावेशीकरणको सिद्धान्त अनुरूप एकपटक अवसर पाएको व्यक्ति दोस्रो पटक प्रत्यक्ष निर्वाचन लड्न वा व्यक्तित्व विकास गर्न सक्षम हुने विश्वाससहित समानुपातिकमा नदोहोऱ्याउने नीति काङ्ग्रेसले लिएको हो। तर कतिपय नेताहरू विधानको यो व्यवस्थाप्रति सन्तुष्ट छैनन्। नेपाली काङ्ग्रेस संसदीय दलकी प्रमुख सचेतक चित्रलेखा यादव नै यसलाई संविधान विपरीत व्यवस्था ठान्छिन्। संविधानले प्रत्यक्ष निर्वाचित र समानुपातिक सांसदमा कुनै विभेद नगरेको तर काङ्ग्रेस विधानले विभेद गरेको उनको भनाइ छ। नेपालको संविधानले प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीको जुन व्यवस्था गरेको छ त्यो भनेको निर्वाचन प्रणाली दुईटा हो। सांसद जताबाट आए पनि, प्रत्यक्षबाट आए पनि, समानुपातिकबाट आए पनि सांसदलाई संविधानले सांसद मात्र भनेको छ, दुई थरी सांसद भनेको छैन। त्यसकारणले यदि कसैले भन्छ समानुपातिक एकपटक मात्रै यदि भन्छन् भने प्रत्यक्ष कति पटकसम्मको लागि हो त? काङ्ग्रेस सांसद अतर कमाल मुसलमान पनि समानुपातिक सांसद नदोहोऱ्याउने विधानको व्यवस्थाप्रति सन्तुष्ट छैनन्। उनी अहिले आकाङ्क्षीहरू धेरै भएको तर गठबन्धनका कारण प्रत्यक्षतर्फ सिट समेत घटिरहेको अवस्थामा विधानको उक्त धारा नै निलम्बन गर्नुपर्ने बताउँछन्। दुईवटै सांसद एकै प्रकारका सांसद हुन्, त्यसैले हाम्रो विधानमा यदि सबै पक्षलाई एकपटक या दुईपटक कसले मौका दिने हो भन्ने भएको भए अत्यन्तै राम्रो हुन्थ्यो। यसले पछाडि परेको वर्ग वा समुदायलाई कहीँ न कहीँ यसले धक्का दिइराखेको छ र यस किसिमको प्रक्रियाले अहिले गठबन्धनमा जाँदाखेरि झन् ठुलो जटिलता अप्नाएको छ। त्यसैले यो विधानको परिमार्जनलाई हामीले तत्काल निलम्बन गरेर पहिलेकै परिस्थितिमै अगाडि बढाउँदा राम्रो हुन्छ। मैले देखेको अहिले तत्कालको अवस्था यही नै हो। मापदण्ड बनाउने नै हो भने समानुपातिक र प्रत्यक्ष दुवैतर्फका सांसदहरूको मापदण्ड बनाउनु पर्ने कतिपय सांसदहरूको धारणा छ। शीर्ष नेतृत्वले उनीहरूको माग सम्बोधन गर्ने सम्भावना निकै कम छ, तर पार्टीमा उनीहरूले दबाव सिर्जना गर्न खोजेको देखिन्छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारले 15 पञ्चवर्षीय योजनालाई कार्यान्वयन गर्न पूर्वाधार विकासलाई प्राथमिकता दिएको बताएका छन्। बुधबार काठमाडौँमा लगानी बोर्डले आयोजना गरेको दिगो पूर्वाधार लगानी फोरमको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले 15 योजनामा दिगो र हरित पूर्वाधार निर्माणमा खर्च गर्ने योजना बनाएको जानकारी दिएका हुन्। अर्थतन्त्रको संरचनात्मक सुधारका लागि स्वदेशी विदेशी र सरकारका तर्फबाट थप लगानी गर्न आवश्यक भएको देउवाको भनाइ छ। उनले कोविड महामारीका कारण दिगो विकासका लक्ष्य पूरा गर्न 19 अर्ब अमेरिकी डलर आवश्यक रहेको भन्दै 2026 विकासशील राष्ट्रमा स्तरोन्नति गरी आर्थिक विकासमा सुधार गर्ने योजना रहेको पनि बताए। This makes an investment on infrastructure for both domestic private sector, foreign investment investors. We know foreign investor, domestic is more important. Opportunities of public-private partnership must be further explored and utilized. वर्तमान सरकारले लगानीको वातावरण तयार समेत गरिसकेकाले नेपालमा लगानी गरी फाइदा लिन उनले आग्रह गरे। त्यस्तै लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले सातै प्रदेशमा सात नमूना परियोजनामा लगानी ल्याउने गरी लगानी बोर्डले काम गरिरहेको जानकारी दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीका नेताहरू चुनावका लागि टिकट पाउन हानथाप गर्दा समस्या भएको बताएका छन्। पार्टी निकट समाजवादी सहकारी संगठनको कार्यक्रममा नेपालले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावमा टिकट व्यवस्थापन गर्न पार्टीभित्र समस्या भइरहेको बताएका हुन्। वृद्धावस्थामा पुगेका नेताहरूले पनि उम्मेद्वार बन्न दावी गरेको भन्दै उनीहरूलाई व्यवस्थापन गर्न मुस्किल भएको अध्यक्ष नेपालले बताए। दावी नगरे पनि हुन्थ्यो भन्ने नेताहरूले पनि चर्को रूपमा उम्मेद्वार बन्न दावी गरेको पनि उनको भनाइ थियो। दुई कदम हिँड्न नसक्ने नेताहरू पनि उम्मेद्वारी बन्न खोजेको नेपालले बताए। उठेर दुई कदम हिँड्न सक्दैन, बिचरा बुढो भइसक्यो तै पनि मर्ने बेलामा एकचोटि त पाऊँ, अरू केही भएन भने नामसम्म त्यहाँ टाँसिन पाऊँ, के होला कस्तो गाह्रो। भनेपछि यो मानिसको जात अनि त्यसभित्र देखा परेको व्यक्तिवाद, त्यसले कम्युनिस्ट पार्टीले पनि गाँच्न थालेको छ। काङ्ग्रेसमा मात्रै होला समस्या भनेको त कम्युनिस्ट पार्टीमा पनि देखिँदैछ। भनेपछि यो सबैको समाधान खोज्नै पर्छ। अध्यक्ष नेपालले पार्टीका नेता कार्यकर्ताहरूलाई कुनै व्यवसाय वा रोजगारीमा जोडिन पनि पटक पटक सचेत गराएका थिए। त्यसका लागि सहकारीको अवधारणा सबैभन्दा उपयुक्त रहेको उनको सुझाव थियो। संसदको कार्यकाल सकेपछि निलम्बित प्रधान न्यायाधीश चुलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग के हुन्छ भनेर चासोका साथ हेरिएको छ। यो विषयमा सत्ता पक्ष र प्रतिपक्ष मात्र होइन कानून व्यवसायहरू समेत विभाजित छन्। एक रिपोर्ट। महाभियोग सिफारिस समितिले राणा विरुद्धको महाभियोग प्रक्रिया फास्ट ट्र्याकमा अगाडि बढाए पनि संसदको यही कार्यकालमा सबै काम पूरा नहुने निश्चित छ। अहिलेसम्म राणाको बयान मात्रै सकेको समितिले राणाले आरोप लगाएका केही व्यक्तिको बयान लिन बाँकी छ भने राणालाई पूरक प्रश्न सोध्न पनि बाँकी नै छ। सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिमा बयानका लागि उपस्थित नहुने निर्णय गरेका छन्। बुधबार सर्वोच्च अदालतका न्यायाधीशहरूको पूर्ण बैठकले महाभियोग सिफारिस समितिले बोलाएको भए पनि सहभागी हुन नसक्ने निर्णय गरेको हो। प्रतिवेदन लेखनको सामान्य प्रक्रिया अगाडि बढिसकेको सचिवालयले जनाएको छ, तर यसको निचोड सबै बयान सकिएपछि र आवश्यक कागजातको अध्ययनपछि मात्रै सम्भव छ। त्यसैले संसदको कार्यकाल बाँकी रहेको 2 दिनको समयमा यी सबै काम सम्पन्न हुने अवस्था नरहेको स्वयं समिति सदस्य नै स्वीकार गर्छन्। सम्भव त कसरी देखिन्छ त, अब सोधपुछ गर्न बाँकी रह्यो, अनि हामीले प्रधान न्यायाधीशलाई फेरि पनि हामीले फेरि पूरक प्रश्न सोध्नै बाँकी छ, त्यो सोध्न पर्यो, त्यो अनि प्रमाणहरू झिकाउनु पर्यो, प्रमाण ल्याइदिनु पर्यो, हामीले कागजातहरू मागेका छौँ।
यति हुँदाहुँदै पनि छिटो छिटो प्रतिवेदन तयार पारी संसदमा दर्ता गर्ने सत्तापक्षको तयारी छ। अनि संसदमा हामी दर्ता गर्छौँ, त्यही अनुसार सभामुखले संसद सचिवालयले सहमति गरेर उपयुक्त देख्यो भने अझ एक गतेलाई हामी छोड्दै छौँ। एक गतेसम्म चाहिँ रहन्छ कार्यकाल, हामी एक गतेभन्दा अगाडि दर्ता गर्छौँ र एक गतेलाई सभामुखले त्यसको सक्नुहुन्छ गर्नुभयो भने त्यो चाहिँ दलहरूको बिचमा सहमति गरेर सभामुखले त्यो भूमिका आवश्यक पर्यो भने मिलाउनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग यो विषयमा अनौपचारिक रूपमा छलफल भइरहेको सत्तापक्षका सांसदहरू बताउँछन्। यदि ओली राणा विरुद्धको महाभियोग पारित गर्न सहमत भएमा उक्त प्रस्ताव निर्णयार्थ संसदमा पेश गर्ने र राणालाई हटाउन ओली तयार नभए यो प्रस्ताव त्यत्तिकै अल्झाएर राख्ने रणनीतिमा सत्तापक्ष छ। तर अहिलेसम्म उनीहरूले ओलीको प्रष्ट जवाफ पनि पाएका छैनन्। समयको सीमिततालाई ध्यानमा राखी पूर्व न्यायाधीश फोरम पनि चनाखो बनेको छ। संसदको कार्यकाल दुई दिन मात्रै बाँकी रहेको अवस्थामा पूर्व न्यायाधीश फोरमले निलम्बित प्रधान न्यायाधीश राणामाथिको महाभियोग प्रस्तावलाई आगामी संसदले स्वामित्व ग्रहण गर्नुपर्नेमा जोड दिएको छ। कसुरको परिणाम र दायित्व जीवित रहने भएकाले सोको छानबिन समय नपुग भएमा हतारमा प्रतिवेदन पेश गर्नु उचित नभएकाले संवैधानिक पद्धति र परम्परा अनुसार आगामी संसदले समेत सोको स्वामित्व ग्रहण गरी आफ्नो छानबिन अन्तिम निष्कर्षमा पुर्याउनु पर्ने यस फोरमको स्पष्ट धारणा रहेको छ। राणा विरुद्ध महाभियोग प्रस्ताव ल्याउन दबाव सिर्जना गरेको फोरमको बोली र सत्तापक्षको भाषा मिल्दोजुल्दो छ। तर कतिपय कानुन व्यवसायी र नेकपा एमाले पनि महाभियोग प्रस्ताव ल्याउने संसद नै नरहेपछि उक्त प्रस्ताव समेत स्वतः निष्क्रिय हुने धारणा राख्दछ। निर्वाचन आयोगले आगामी निर्वाचनको नयाँ कार्यकालका लागि समानुपातिक सूची तयार गर्दा पुरानो सूची स्वतः निष्क्रिय हुने गरी प्रक्रिया अघि बढाउने जनाएको छ। दलका प्रतिनिधिहरूसँगको छलफलपछि प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले समानुपातिकको नयाँ बन्द सूची आएपछि यसअघिको सूची स्वत निष्क्रिय हुने गरी बताएका हुन्। आयोगले निर्वाचन आयोग ऐन 2073 दर्ता 49 प्रयोग गरेर यसलाई उपयुक्त निकास दिने थपलियाको भनाइ छ। समानुपातिकको नयाँ प्रक्रिया प्रारम्भ हुनु अघि नै पुराना उम्मेद्वारीहरूलाई स्वत रद्द हुने उनले बताए। जब अर्को कार्यकालको निम्ति नयाँ बन्द सूची लिइन्छ भने पुरानो बन्द सूची कुनै तरिकाबाट निष्क्रिय गर्ने प्रक्रियामा जानुपर्दछ भन्ने कुरा आयो। तदनुसार अब निर्वाचन आयोगले निर्वाचन आयोग ऐन 2073 दफा 49 प्रयोग गरेर र प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन ऐनको दफा 64 प्रयोग गरेर यसलाई उपयुक्त निकास दिन्छ। अर्थात् नयाँ प्रक्रिया प्रारम्भ हुनु अगावै ती पुराना उम्मेदवारीहरू स्वतः रद्द गर्ने गरी यसलाई हामीले अगाडि बढाउँछौँ। छलफलपछि कङ्ग्रेस नेता जीवन परियार र नेकपा एकीकृत समाजवादीका नेता गंगलाल तुलाधरले समानुपातिकको बन्द सूचीको प्रक्रिया सुरु हुनु अघि नै यस अघिको बन्द सूची निष्क्रिय गर्ने विषयमा सहमति भएको बताए। अन्तिममा चाहिँ एउटा के निष्कर्ष निकालेका छौँ भने हामीले असोज 2 र 3 बन्द सूचीको नाम निर्वाचन आयोगमा राजनीतिक दलहरूले पेश गर्नुपर्ने समय सीमा भएको हुनाले असोज 1 नै निर्वाचन आयोगले विगतको बन्द सूचीमा भएका नामहरूलाई सबै फिर्ता गरेको चाहिँ एउटा सूचना जारी गर्ने र सबै फिर्ता गर्ने भन्ने कुरामा एउटा खालको सहमति बनेको छ। बन्द सूची अर्थात् अहिले समानुपातिकतर्फ जसको नाम छ र 2 र 3 बन्द सूची पेस गर्ने भइसके पछाडि 74 समानुपातिकको बन्द सूचीको के हुने भन्नेले त्यसले अलिकति अन्युअल गरेको रहेछ र हामीले राजनीतिक दलहरूले त्यसमा सहमति जनायौँ। त्यसमा चाहिँ निर्वाचन आयोगको एउटा प्रस्ताव थियो 1 अर्थात् 2 चाहिँ समानुपातिकको बन्द सूचीको काम कारवाही अगाडि बढ्छ, बन्द सूची पेस गर्ने खालको प्रक्रिया सुरु हुन्छ भनेर भने 1 नै अघिल्लो पदावधिको त्यो बन्द सूची स्वतः समाप्त हुने भनेर जाने भन्ने खालको कुरा भएको छ। एउटा
छलफलका क्रममा अधिकांश राजनैतिक दलहरूबाट संसदीय व्यवस्थामा सरकारका प्रमुख आफ्ना एजेन्डालाई जनतामाझ लिएर जान पाउने अधिकारलाई कुण्ठित गर्न नहुने माग गरेका थिए। प्रमुख आयुक्त थपलियाले पदमा रहेका राजनैतिक व्यक्ति प्रचार प्रसारमा जान नपाउने नियम भए पनि लचक हुन सक्ने जवाफ दिए। मन्त्रीज्यूहरूको धेरै आगमन एक ठाउँबाट अर्को ठाउँमा जाने प्रक्रियाले निर्वाचन आचार संहिता कार्यान्वयन र अनुगमनमा समेत असहजता भएको हुनाले त्यसलाई पनि निरुत्साहित गर्ने आयोगको सोचाइ हो। त्यसमा उहाँहरूले केही आफ्ना विमतिहरू राख्नु भएको छ। आयोगले आगामी निर्वाचनका लागि आचार संहितामा केही परिमार्जन गर्ने तयारी गरेको छ। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन एकै चरणमा हुँदैछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई राजनैतिक पूर्वाग्रह भन्दा टाढा रहेर टुङ्गो लगाउनु पर्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको मानवाधिकार समितिको बैठकमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयकमाथिको छलफलका क्रममा प्रचण्डले विस्तृत शान्ति सम्झौता कानूनी भन्दा पनि राजनैतिक सम्झौता भएको भन्दै राजनैतिक सहमतिका आधारमा बिना पूर्वाग्रह संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई टुङ्गो लगाउनु पर्ने बताएका हुन्। संक्रमणकालीन न्याय सम्बन्धी विषयमा सबैको चिन्ता र चासोको विषय भएको र यसमा कोही पक्ष र विपक्ष हुन जरुरी नभएको उनले बताए। प्रचण्डले समस्या बल्झाउनेका साथ विधेयकमा कुनै शब्द राख्न खोजे दुर्भाग्यपूर्ण हुने चेतावनी पनि दिए। उनले विधेयकमा शब्द जस्तो सुकै राखे पनि भोलिका शक्ति सन्तुलनले नै कार्यान्वयन गर्ने महत्त्वपूर्ण हुने धारणा राखे। प्रचण्डले मानव अधिकारको गम्भीर उल्लङ्घनका पछिल्लो चोटि माननीय मन्त्रीजीले अझै धेरै नै मेहनत गरेर धेरैसँग सरकारवालाहरूसँग कुरा गरेर आइसकेपछि मैले राजनीतिक नेतृत्वदेखि देशको अहिले सर्वोच्च पदमा हुने सम्मान्य राष्ट्रपतिजीसम्म पनि मैले यो विषयमा राष्ट्रिय सहमति बनाएर यो टुङ्गोमा पुग्नुपर्छ र यसमा चाहिँ अरू पोलिटिक्स नछिरोस् है, यहाँ पोलिटिकल आग्रह चाहिँ यहाँभित्र आउनु चाहिँ यो देशको लागि र हाम्रो लोकतन्त्रको लागि पनि राम्रो हुँदैन। त्यस्तै एमाले सांसद सुभाष नेमुवाङले संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई टुङ्ग्याउनु पर्ने सबैको साझा विषय भएकाले यसै पटक टुङ्गो लगाउनु पर्ने धारणा राखे। उनले पीडित र पीडकको बीचमा मेलमिलाप र गम्भीर उल्लङ्घनमा विषयमा प्रक्रियाबाटै संक्रमणकालीन न्यायलाई टुङ्गो लगाउनु पर्ने विषय महत्त्वपूर्ण रहेको भन्दै विधेयकमा रहेका विषयवस्तुलाई निर्विवाद ढङ्गले अन्तिम रूप दिएर त्यो सहमतिलाई बोक्ने जुन डकुमेन्ट छ नि, हाम्रा कानुन मन्त्रीजीले धेरै मेहनत गरेर यसलाई यो ठाउँसम्म ल्याएको छ, धेरै राम्रो भएको छ। अझै यसलाई अन्तिमसम्म यो निस्किँदाखेरि अझै निर्विवाद रूपमा निस्कोस् भन्नेमा उहाँ प्रयासरत हुनुहुन्छ। त्यस कारण यो स्पिरिटमा सहमति छ। मैले अघि भने यो टुङ्गिनुपर्छ, यो संक्रमणकालीन न्यायको सिद्धान्त बमोजिम टुङ्गिनुपर्छ। समितिले संसदको यही संक्रमणकालमा नै उक्त विधेयक पेश गर्ने गरी सहमतिको प्रयास गरिरहेको छ। विधेयकमा सहमति खोज्न समितिले कार्यदल गठन पनि गरेको छ। गिद्धले सिनोमा नजर लाएसरी सार्वजनिक जग्गामा नजर गाड्दै आएका भूमाफियाहरूले मसानघाट र खोला नै कब्जा गर्न थालेका छन्। त्यो पनि राज्यको उच्च ओहदाहमा पुगेका भिआइपीहरूले नै काठमाडौँको धोबी खोला करिडोर क्षेत्रमा रहेको झन्डै 7 रोपनी सार्वजनिक जग्गा भिआइपी भूमाफियाहरूले यसै गरी कब्जा गरेको पाइएको छ। एक रिपोर्ट। खोलामा पनि घर सुन्दा अनौठो लाग्न सक्छ, तर चिहानदेखि खोलासम्म खान पल्किएका भूमाफियाहरूले धोबी खोलाको 7 रोपनी भन्दा धेरै जग्गा कब्जा गरेर घर बनाएको पाइएको छ। त्यो पनि पूर्व प्रदेश प्रमुखको संलग्नतामा। यो घट्टेकुलो पछाडिपट्टि रहेको धोबी खोला करिडोर क्षेत्र हो। यो क्षेत्रको सडक छेउमा बनेका सबैजसो घर सरकारी जमिन कब्जा गरेर खडा गरेको नापी नक्साले देखाएको छ। र यसरी खोलाको सरकारी जमिन हडप्नेहरूमा पूर्व प्रदेश प्रमुख राजेश झा अहिराज, एमाले नेता हेमराज घिसिङ, भूमाफिया इन्द्र कुमार चामलिङ,
युवराज प्रसाई सहितका 13 जना व्यक्ति रहेका छन्, जसले 7 रोपनी भन्दा धेरै सरकारी जग्गा हडपेको खुलासा भएको छ। यो टहरा र घरलाई हेर्नुहोस्। यो टहरा अरु कसैले होइन, आफूलाई भयानक बुद्धिजीवी ठान्ने मधेस प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश अहिराजले खडा गरेको संरचना हो। धोबी खोला करिडोरको सिट नम्बर 102/1146/02 को कित्ता नम्बर 431 को दुई आना सरकारी जग्गा हडपेर उनले यसरी घर र टहरा खडा गरेका छन्। यी घर टहराबाट अहिराजले मासिक 50,000 भाडा असुल्दै आएका छन्। मधेश प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश कुमार अहिराजले कब्जा गरेको क्षेत्र हो यो। उनले धोबी खोलाको सरकारी जग्गा हडपेका छन् र त्यहाँबाट मासिक रूपमा 1,000 रुपियाँ भाडा असुल्दै आएका छन्, जुन तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको टहरा र त्यसदेखि पछाडिपट्टिको घर क्षेत्र समेत धोबी खोलाको क्षेत्रमा पर्छ। धोबी खोलाको सरकारी जग्गा हडप्ने अर्का मुख्य नायके हुन् इन्द्र कुमार चामलिङ। उनले 2-4 आना होइन, झन्डै 3 रोपनी सरकारी जग्गा कब्जा गरेको पाइएको छ। यी घरहरूलाई हेर्नुहोस्। यी सबै घरहरू चामलिङले सरकारी जमिन हडपेर बनाएका हुन्। हो माफिया भनेर चिनिने उनले यस क्षेत्रको सिट नम्बर 102/1146/02 को 547, 549, 552, 573, 771 र 772 नम्बर कित्ता जग्गा हडपेर घर टहरा बनाएको नापी नक्साबाट देखिएको छ। त्यस्तै चामलिङले सिट नम्बर 102/1106/22 को कित्ता नम्बर 191 हडपेर पार्किङ र केही भागमा सटर हालेका छन्। सरकारी उल्लेख रहेको कित्ता नम्बर 409 चार तले घर, कित्ता नम्बर 65 दुई तले घर, कित्ता नम्बर 66 र 107 हडपेर चार तले घर बनाई भाडा खाइरहेका छन्। धोबी खोलाको सरकारी जग्गा कब्जा गर्ने मध्येका मुख्य नायके हुन् इन्द्र कुमार चामलिङ, जसले यो क्षेत्रको 3 रोपनी भन्दा धेरै सरकारी जग्गा कब्जा गरेका छन् र त्यो सरकारी जग्गामा अवैध रूपमा घर टहरा बनाएर मासिक रूपमा 10,00,000 रुपियाँसम्म भाडा असुल्दै आएका छन्। पृष्ठभूमिमा देखिएको घर टहराहरू जति पनि छन् ती सबै इन्द्र कुमार चामलिङले बनाएका हुन् र ती घर टहराबाट उनी मासिक रूपमा लाखौँ भाडा असुल्दै आएका छन्। इन्द्र चामलिङ जस्तै अर्का भूमाफिया हुन् एमाले नेता हेमराज घिसिङ। उनले चामलिङसँगै मिलेर चार तल्ले घर बनाएर भाडा खाइरहेका छन्। यो त्यही घर हो जुन घरबाट घिसिङ र चामलिङले महिनाको झन्डै 1,00,000 रुपियाँ भन्दा धेरै भाडा असुल्छन्। सरकारी जमिनको कित्ता नम्बर 66 र 107 उनीहरूले यो घर खडा गरेका छन्। एक वा दुई होइन, 13 जनाले यो क्षेत्रको सरकारी जग्गा हडपेको वडा कार्यालयले जनाएको छ। सिट नम्बर 102/1106/22 को सरकारी उल्लेख कित्ता नम्बर 214 र 446 युवराज प्रसाई र अष्टमान महर्जनले हडपेर सटर हाली भाडा खाइरहेका छन्। सार्वजनिक जग्गा हडपेर 3 सटर र कम्पाउन्ड हालेका छन्। त्यसबाट उनले मासिक 50,000 भाडा उठाउँदै आएका छन्। 433, 447, 449 सरकारी कित्ता क्षमा रानी राईले कब्जा गरेकी छिन् भने कित्ता नम्बर 1 अर्चना पोखरेलले सटर बनाएर भाडा खाइरहेकी छिन्। सरकारी आँकडा अनुसार यो क्षेत्रमा झन्डै 7 रोपनी धोबी खोलाको जग्गा अतिक्रमण भएको छ। सरकारले सन् 2030 बाल श्रम उन्मूलन गर्ने लक्ष्य लिएको छ, तर अझै पनि नेपालमा लाखौँ बालबालिकाहरू विद्यालय जाने उमेरमा पनि आफ्नो श्रम खर्चिन बाध्य छन्। सरकारले बालबालिकाको हित वा अधिकारका लागि विभिन्न कागजी कामहरू गरिएको देखिए पनि व्यावहारिक रूपमा त्यो लागू भएको पाइँदैन। एक रिपोर्ट। चार वर्षीय यी बालक काठमाडौँको सुन्धारामा पानी बेच्दै हिँड्ने गरेका छन्। त्यस्तै यी बालक पनि आफ्नो गुजारा चलाउन बसमा कन्डक्टरको काम गर्दै आएका छन्। बाल दिवसको उपलक्ष्यमा राजधानी लगायत देशभर विविध कार्यक्रम हुँदै गर्दा यी बालक भने आफ्नो गुजारा चलाउन कोही सडकमा पानी बेच्दैछन् त कोही भने बसमा कन्डक्टरको काम गर्दैछन्। ठिक यही समयमा यी र यस्तै बालबालिकाको हक र अधिकारको बारेमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मी यसो भन्दै थिइन्। कति आमा बुवाको
काखबाट मायाबाट टाढा हुनु परेको छ र एउटा खलबलिएको मनस्थिति कहिले म छुट्न पाउँला कहिले म जान पाउँला भन्ने मनस्थितिमा प्रगति हुन नै गाह्रो छ घरमा भएको जस्तो सुविधा जेलमा हुँदैन एक किसिमको बाल सुधार गृह पनि एक किसिमको जेल हो दिनका दिन बिहानै उठ्दा हत्या र बलात्कारका घटनाहरू सुन्न परिरहेको छ अझै पनि नेपालमा विद्यालय जाने उमेर समूहका 11 लाख बाल बालिका बाल श्रममा छन् अझै पनि 5 देखि 17 वर्षसम्मका 15.3% बाल बालिका श्रममा संलग्न रहेको तथ्याङ्क छ यो तथ्याङ्कले बाल अधिकारको पूर्ण रूपमा प्रत्याभूत भएको छैन एकातिर पहिचान शिक्षा र स्वास्थ्य लगायतका सेवा सुविधामा बाल बालिकाको पहुँच पुगेको पाइँदैन भने अर्कोतर्फ भौतिक संरचना व्यवहार वातावरण बालमैत्री हुन सकेको छैन तर बाल अधिकार कर्मीहरू भने यो कुरा स्वीकार्न तयार छैनन् 2075 चाहिँ बालबालिका सम्बन्धी ऐन बनिसकेको छ र 78 नियमावली लागू भइसकेको छ अब हामी नीति नियमबाट पनि अगाडि बढेर विभिन्न नियमावली ऐनहरूलाई टेकेर उनीहरूले कानुनी रूपमा चाहिँ कहिले पनि बाल बालिकाहरूले चाहिँ पछाडिनु नपरोस् उनीहरू अन्यायमा पर्न नपरोस् हिंसामा पर्न नपरोस् बलात्कार जस्ता जघन्य अपराधमा पर्न नपरोस् भनेर हामी व्यवस्थित रूपले अगाडि बढिरहेको अवस्था छ अहिले परिषदले भनेको कुरा बाल अधिकार कर्मी पनि मान्न तयार छैनन् 58 सालदेखि छुट्टै नियम कानुन बनेको भए पनि खासै उपलब्धिमूलक नभएको उनीहरूको भनाइ छ हामीले एउटा नयाँ बहसको थालनी गर्नुपर्ने देखिन्छ त्यो भनेको चाहिँ बाल बालिकाहरूलाई स्वतस्फूर्त रूपमा एउटा नागरिक समाजको रूपमा सक्रिय बनाउने बाल क्लबहरू छन् बाल अभियन्ताहरू छन् उनीहरूले सरकारसँग प्रश्न गर्ने र आफ्नो कुरा राख्न सक्ने व्यवस्था बनाउन सकियो भने यो नाराहरूको सार्थकता चाहिँ हुन्छ यद्यपि हामीले पछिल्लो समयमा बाल दिवसको सेलिब्रेसन गरिरहँदाखेरि प्राप्त केही उपलब्धिहरूलाई सेलिब्रेट गर्ने र नयाँ योजनाहरूको आधारमा विस्तार गर्ने कामहरू चाहिँ भएको छन् जस्तो बाल हेल्पलाइन सेवाहरू हामीले विस्तार गऱ्यौँ बालबालिका खोजतलास सेवालाई हामीले विस्तार गऱ्यौँ होइन जसले गर्दा आज हराएर फेला पर्ने बालबालिकाको सङ्ख्या बढेको छ यो सर्भिसहरूमा चाहिँ सुधार आएको छ तर नाराले जुन परिकल्पना गरेको छ त्यही लेभलमा चाहिँ हामीले उपलब्धि हासिल गर्न नसकेको कुरालाई चाहिँ हामीले स्वीकार्नुपर्छ पछिल्ला दिनमा सरकारको लक्ष्य अनुसार बाल श्रमिकको संख्यामा खासै कमी नआए पनि हराएका बालबालिका फेला पर्ने गरेको संख्या भने उच्च देखिएको छ हरेक वर्ष बाल दिवस अनेक कार्यक्रम गरी मनाइने गरिन्छ तर व्यावहारिक रूपमा बालबालिकाको हक अधिकार भने जहाँको त्यही रहेको वास्तविकता हो प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा अर्जुन भण्डारीका साथ सृजना कार्की काठमाडौँ पाकिस्तानमा बाढीबाट प्रभावितहरूका लागि नेपालले सहयोग उपलब्ध गराएको छ नेपाल वायु सेवा निगमको विशेष विमान मार्फत राहत सामग्री पाकिस्तानको कराची पुर्याइएको छ परराष्ट्र मन्त्रालयको पहलमा बाढीबाट प्रभावित पाकिस्तानी जनताका लागि राहत सामग्री उपलब्ध गराइएको हो एक रिपोर्ट असार साउन र भदौको बीचमा पाकिस्तानमा मनसुनी वर्षाका कारण 1,000 बढी मानिसको ज्यान गएको छ हजारौँ घाइते तथा 10,000 बढी मानिस विस्थापित भएका छन् विशेष गरेर पाकिस्तानको बलुचिस्तान सिग्र प्रान्त मसोर फेरोस दादु साडुल लगायतका क्षेत्रमा भीषण बाढी तथा पहिरोले ठूलो क्षति पुर्याएको छ पाकिस्तानी राष्ट्रिय विपद प्राधिकरणका अनुसार बाढीले 3,451 किलोमिटर सडक बगाएको छ 949,858 घरमा क्षति पुर्याएको छ 20 लाख एकडभन्दा बढी जग्गामा लगाएको बाली नष्ट भएको छ 7 लाखभन्दा बढी चौपाया मरेका छन् भारी वर्षाका कारण पाकिस्तानको कुल जनसङ्ख्याको 37% प्रभावित भएका छन् भने 12 अर्ब 50 करोड डलरभन्दा बढी आर्थिक क्षति पुगेको अनुमान गरिएको छ पाकिस्तानमा आएको मनसुनी वर्षाले हजार बढीको ज्यान गएको छ यसले अन्तर्राष्ट्रिय जगत चिन्तित बनेको छ भनेदेखि राहतका सामग्रीहरू पनि पठाइरहेको छ प्राकृतिक विपदको सामना गरिरहेको पाकिस्तानलाई सहयोग गर्न परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले लगेको प्रस्ताव मन्त्री परिषदले पारित गरेपछि सहयोग उपलब्ध गराइएको हो नेपालले मङ्गलबार नेपाल वायु सेवा निगमको विशेष विमान मार्फत पाकिस्तानको जिन्ना अन्तर्राष्ट्रिय विमानस्थल कराचीमा 22 टन खाद्यान्न औषधि लगायतका सामग्री हस्तान्तरण गरेको छ परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले पाकिस्तानका प्रान्तीय समाज कल्याण मन्त्री साजद जोकोलाई राहत सामग्री हस्तान्तरण गरेको हो
मन्त्री जोकोले दुःखको बेला नेपालले गरेको सहयोगले पाकिस्तान आभारी भएको बताए। उनले दुई देशको सम्बन्ध प्रगाढ रहेको भन्दै सहयोगका लागि धन्यवाद दिए। परराष्ट्र मन्त्रालयकी प्रवक्ता लम्सालले दुःखको बेला नै सहयोग गर्ने नै सच्चा मित्र भएको बताइन्। A friend in need is a friend indeed. Both countries support each other in times of need. This is reflective of ever harmonious and friendly relationship between our two countries and people. Whether it was the earthquake of 2015 or the floods of 2017 or during the COVID-19 pandemic, Pakistan has stood by Nepal and has extended its generous support to Nepal and Nepali people. At this time, I would also like to recall Nepal's support and solidarity to the Pakistani people affected by the floods in 2010. विपदमा परेकाहरूलाई मानवीय सेवा उपलब्ध गराउन नेपालले पनि चासो दिइरहेको छ। यसै क्रममा गत माघ 10 गते बाढी र पहिरो पीडितका लागि 10 टन राहत सामग्री अफगानिस्तान पठाएको नेपालले मङ्गलबार मात्र पाकिस्तानलाई सहयोग गरेको हो। परराष्ट्र मन्त्री डाक्टर खड्काको विशेष पहलमा यसअघि पनि दक्षिण अफ्रिकामा वैशाखको पहिलो साता बाढी पहिरो पीडितलाई खाद्यान्न, लत्ता कपडा, चामल, ब्लाङ्केट, खानेतेल, दुध लगायत औषधि पठाइएको थियो। पाकिस्तानमा राहत सामग्री लिएर जाने प्रतिनिधिमण्डललाई यसअघि त्रिभुवन विमानस्थलमा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले विदाई गरेका थिए। परराष्ट्र मन्त्रालयकी प्रवक्ता लम्सालको नेतृत्वमा गएको प्रतिनिधिमण्डलमा गृह, अर्थ, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, स्वास्थ्य सेवा विभागका कर्मचारी तथा सञ्चारकर्मी सहभागी थिए। गत असार, साउन र भदौ बीच पाकिस्तानमा आएको मनसुनी वर्षाका कारण हजार बढीले ज्यान गुमाएका छन्। यसका बारेमा अन्तर्राष्ट्रिय जगतले चिन्ता व्यक्त गरेको छ र सहयोग पनि गरिरहेको छ। यसै क्रममा नेपालले पनि पाकिस्तानमै आएर राहत सामग्री हस्तान्तरण गरेको छ। प्रामटाम एचडीका लागि हेमराज खड्का, कराची, पाकिस्तान। अब बिजनेस न्यूज। महँगीले थलिएको नेपालीको भान्सा दशैं नजिकैसँगै थप समस्यामा परेको छ। सरकारले महँगी नियन्त्रणका लागि अनुगमन गरेको दावी गरे पनि त्यो केवल झारा टार्ने काम मात्र भएको छ। अझ रोचक पक्ष त के छ भने सरकारी निकाय अनुगमन गर्दा खबर गरेर मात्रै जाने गरेको छ। एक रिपोर्ट। दशैं नजिकैसँगै बजारमा महँगी दिन प्रतिदिन बढिरहेको छ, तर नियमनकारी निकायले भने प्रभावकारी रूपमा अनुगमन गर्न सकिरहेको छैन। यतिसम्म कि निकाय आफैले खटाएको टोलीले कहाँ अनुगमन गरिरहेको छ भन्ने कुरामा पनि निकाय प्रष्ट छैन, जसका कारण आम नागरिक महँगीको चपेटामा परेका छन्। यति बेला बजारमा कमाउतन्त्र चलिरहेको छ। बजारमा हरेक वस्तुको मूल्य आकाशिँदै जान थालेको छ, तर नियमनकारी निकाय भने टुलु टुलु हेरेर बसिरहेको छ। नियमनकारी निकायले कहाँ के कसरी अनुगमन गरिरहेका छन् भन्ने जिज्ञासाका साथ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागमा पुग्दा विभागलाई नै थाहा छैन अनुगमन कसरी भइरहेको छ। अनुगमनका लागि खटिएको टोली कहाँ छ, के कसरी काम भइरहेको छ भन्ने प्राइम टेलिभिजनको प्रश्नमा विभागका प्रवक्ता होमनाथ भट्टराईको जवाब छ, खै टोली कता छन् कता। यता खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अवस्था पनि उस्तै छ। बजारमा खाद्य वस्तुको अनुगमन कसरी भइरहेको छ भन्ने विषयमा जानकारी दिनका लागि विभागमा कोही छैन। विभागका प्रवक्ता मोहन कृष्ण महर्जन बिरामी भएका छन् भने सूचना अधिकारी समीक्षा बन्जारे कहिले मन्त्रालय पुग्दछिन्, कहिले कहाँ भेटाउने अप्ठ्यारो। यति बेला हामी खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागमा छौँ र यो विभागबाट हामीले लामो समयदेखि बजारको अनुगमन के कसरी भइरहेको छ भन्ने विषयमा जानकारी लिन खोजिरहेका छौँ, तर अहिलेसम्म हामीलाई कुनै पनि किसिमको जानकारी प्राप्त हुन सकिरहेको छैन। के विभागले प्रभावकारी रूपमा अनुगमन नगरेकै कारण हामीलाई सूचना दिन नखोजेको हो त? त्यति मात्र होइन, आम नागरिकलाई सस्तो बजार व्यवस्थापन गर्ने खाद व्यवस्था तथा व्यापार लिमिटेडको अवस्था पनि उस्तै छ। दसैँका लागि लिमिटेडको तयारी बुझ्न जाँदा प्रवक्ता भेटिँदैनन्। कार्यकक्ष अगाडिको परिचय पार्टीमा भित्र लेखिएको छ, तर प्रवक्ता शर्मिला नेउपाने सुवेदी कार्यकक्षमा थिइनन्। यति बेला हामी खाद व्यवस्था तथा व्यापार लिमिटेडको कार्यालयमा छौँ र यहाँ आज हामी बजारको अवस्था र बजारमा ल्याइने नयाँ विभिन्न
उपभोग्य सामग्रीहरूको बारेमा जानकारी लिनका लागि आएका थियौँ र यस कार्यालयको प्रवक्ता शर्मिला नेउपाने सुवेदी हुनुहुन्छ जो वित्तीय व्यवस्थापन विभाग एवं यस कार्यालयको प्रवक्ता पनि हुनुहुन्छ। उहाँको परिचय पार्टीमा यहाँ भित्र लेखिएको छ, यद्यपि उहाँ भित्र हुनुहुन्न, उहाँ बाहिर हुनुहुन्छ, हामी दृश्यमा देख्न सक्छौँ। यहाँ भित्र लेखिए तापनि उहाँको कार्यालय खाली छ, देख्न सक्नुहुन्छ। उपभोक्ताको हकितसँग जोडिएका संवेदनशील निकायको लापरवाहीकै कारण महँगी बढिरहेको छ। सरकारी निकाय दिन प्रतिदिन निकम्बा बनेका छन्। नियमनकारी निकायले प्रभावकारी रूपमा अनुगमन गर्न नसक्दा महँगी दिन प्रतिदिन बढिरहेको छ। महँगी नियन्त्रणका लागि सरकारवाला निकायको ध्यान केन्द्रित हुन सकोस्। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सुष्मन विश्वकर्मा, प्राइम एसटी, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। त्रिभुवन आर्मी क्लबले नौ राष्ट्रिय खेलकुद अन्तर्गत क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबलाई 13 रनले हराउँदै समूह एकको विजेताको रूपमा सेमी फाइनलमा पुगेको छ। जितको लागि 178 रनको विजय लक्ष्य पछ्याएको पुलिसले निर्धारित 18 ओभरमा 8 विकेट गुमाउँदै 164 रन बनाए। आक्रामक ब्याटिङ गरेका आरिफ शेख 24 बलमा 1 चौका र 3 छक्का सहित सर्वाधिक 40 रनमा आउट भए। त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ थालेको आर्मीले निर्धारित 19 ओभरमा 5 विकेट गुमाउँदै 177 रन बनाएको थियो। आर्मीका कप्तान विनोद भण्डारीले विस्फोटक ब्याटिङ गर्दै 29 खेलमा 2 चौका र 7 छक्का सहित 66 रनमा अविजित रहे। आर्मी 5 खेलमा 3 जित र 2 खेलमा अङ्क बाँड्दै 8 अङ्कका साथ शीर्ष स्थानमा रहँदै समूह विजेता बन्यो। उपाधि दावेदार एपिएफ र बागमती प्रदेश एक खेल पनि खेल्न नपाई बाहिरिएपछि समूह बीबाट एनआरएनए र सुदूरपश्चिमले सेमी फाइनलमा स्थान बनाएका छन्। पुलिस 5 खेलमा 2 जित 1 हार र 2 अङ्क बाँड्दै 6 अङ्कका साथ नेटरनेटमा दोस्रो स्थानमा रहँदै सेमी फाइनलमा स्थान बनाए। बिहिबार पहिलो सेमी फाइनलमा समूह एकको विजेता आर्मी र समूह बीको उपविजेता सुदूरपश्चिम बीच प्रतिस्पर्धा हुनेछ। दोस्रो सेमी फाइनलमा समूह एकको उपविजेता पुलिस र समूह बीको विजेता एनआरएनए बीच प्रतिस्पर्धा हुनेछ। फाइनल शुक्रबार हुनेछ। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। प्रतिनिधि सभाको 5 वर्षे कार्यकालमा 96 विधेयक प्रमाणीकरण, नागरिकता विधेयक अलमलमै 46 अड्किए। एमाले भन्छ सरकार निकम्मा हुँदा समस्या। निलम्बित प्रधान न्यायाधीशले आरोप लगाएकाहरूसँग समितिले बयान लिने। उपस्थित नहुने न्यायाधीशहरूको निर्णय नयाँ संसदले टुङ्ग्याउनु पर्ने पूर्व न्यायाधीशहरूको तर्क। काठमाडौँमा खोला किनारको जग्गामा माफियाको रजगज। पूर्व प्रदेश प्रमुखदेखि नेतासम्मको साँठगाँठ। थोबी खोला करिडोरको साथ रोपनि जग्गामा माफियाको रजाई। बाल अधिकारको पक्षमा सरकारी प्रयास निष्प्रभावी। 11 लाख बालबालिका जोखिमपूर्ण श्रम गर्न बाध्य। बाल विवाहको अवस्था पनि भयावह। दशैं नजिकिँदै गर्दा बजारमा महँगी आकाशियो। अनुगमन र नियमनको नाममा सरकारी निकाय औपचारिकतामै सीमित। कर्मचारी गैर जिम्मेवार। विश्वमा देखा परेका सबै चुनौती सामना गर्न एक हुनुपर्ने संयुक्त राष्ट्रसङ्घको भनाई। शान्ति, मानव अधिकार र जलवायु परिवर्तन मुख्य समस्या। र नवौं राष्ट्रिय खेलकुद अन्तर्गत क्रिकेट प्रतियोगिताको सेमी फाइनल समीकरण पूरा। नेपाल आर्मी, एनआरएन, नेपाल पुलिस र सुदूरपश्चिम अन्तिम 4 पुग्न सफल। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसटी। नमस्कार।